रेडियो कान्तिपुर रेडियो राष्ट्रको एमपीए धुरालाई आफ्नो भूभाग दावी गर्दै भारतीय पक्षद्वारा सो क्षेत्रमा हुने आगमन बारे सूचना दिन नेपाललाई पत्रचार अपराध नियन्त्रणका लागि अन्य राष्ट्रसँग सुपुर्दगी सन्धि सम्झौता गर्ने तयारी स्वरूप परराष्ट्र मन्त्रालय आन्तरिक गृह कार्यमा काठमाडौँको जमलमा रहेको 8 रोपनी जग्गा हडप्न व्यापारिक प्रतिष्ठानको चलखेल सुरु राष्ट्रिय पुस्तकालय निर्माणका लागि सरकार आफैले उपलब्ध गराएको जग्गामा भवन निर्माण गर्न मन्त्री परिषदबाटै रोक आफ्नो मुलुक आणविक रूपमा सशक्त भएकाले कुनै पनि युद्ध नहुने उत्तर कोरियाका नेता किमको दावी र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी प्रमुखमा रमेश कुमार सिलवालको पुनर्नियुक्ति नियुक्ति प्रक्रिया कानूनसम्मत नभएको भन्दै सर्वोच्चमा रिट नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल समाचार अब विस्तारमा नेपालमा लकडाउन हटेसँगै भारततर्फका सीमा नाकाहरूमा निष्फिक्री आवागमन हुन थालेको छ भारतमा संक्रमण तीव्र भइरहेका बेला सीमामा भएको खुला आउजाउले नेपालतर्फ जोखिम बढेको छ खास गरी भारतमा अलपत्र परेका नेपाली र नेपालमा रहेका भारतीयको आउजाउ लकडाउनको अन्त्यपछि बाक्लिएको हो लकडाउनको अन्त्यपछि बाक्लिँदा सीमावर्ती भारतीय शहरमा संक्रमण बढ्दो अवस्थामा भएका बेला यस किसिमको निष्फिक्री हिँडडुल र संक्रमित क्षेत्रबाट भित्रिएकाहरू स्वास्थ्य जाँच बिना नै घरतर्फ गइरहेकाले स्थिति जोखिमपूर्ण देखिएको छ कोरोना संक्रमितको दिनदिनै मृत्यु हुन थालेपछि प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले नाकाबाट लुकीछिपी आउनेले जोखिम बढाएको भन्दै सुरक्षा अधिकारीलाई सीमामा थप कडाई गर्न आइतबार निर्देशन नै दिनुभएको थियो संघीय सरकारले लकडाउन खोलेसँगै सीमामा अप्नाइएको सतर्कतालाई खुकुलो मानेर प्रदेश दुईमा भारतबाट निष्फिक्री भित्रिनेको संख्या उच्च छ कोरोना संक्रमण फेरि बढेपछि जनकपुर स्थित प्रादेशिक अस्पतालको निरीक्षण गर्न पुगेका मुख्यमन्त्री राउतले लगत्तै सुरक्षा निकायका सबै प्रमुखलाई डाकेर नाकामा निगरानी बढाउन निर्देशन दिनुभएको हो मुख्यमन्त्री राउतले सुरक्षा अधिकारीहरूलाई भन्नुभयो नाकाबाट लुकीछिपी आउनेका कारण संक्रमण बढेको छ अहिले कडा लक्षण सहितको कोरोना संक्रमण भेटिएको छ प्रदेश दुईमा 8 जिल्ला भारतको बिहारसँग जोडिएका छन् बिहारमा अहिले संक्रमण उच्च दरमा फैलिरहेको छ प्रदेश दुईको भारतसँग जोडिएको 465 किलोमिटर खुला सीमामा सशस्त्र प्रहरीका 55 बिओपी छन् एउटा बिओपी मार्फत रहेका 4-5 थप फरवार्ड बेसबाट निगरानी गरिरहे पनि पारीबाट भित्रिने क्रम रोकिएको छैन प्रदेश दुईका सुरक्षा अधिकारीहरू मल ल्याउने किसानको भेषमा भारतीयहरू नेपाल छिरिरहेको बताउँछन् भारतबाट मल ल्याउँदा नदेखे चाहिँ गरिराखेको नाकाका प्रहरीले भने सोमबारदेखि उनीहरूलाई पनि बिस्तारै भारततिरै फर्काउन थालेका छन् बोर्डरमा कडाई गरिएको प्रदेश दुईका सशस्त्र प्रहरी प्रमुख डीआईजी कृष्ण भक्त ब्रह्मचार्यले कान्तिपुरसँग बताउनु भयो मल बोकेर आउनेले पन्जा समेत लगाएका हुँदैनन् पारीबाट आउँदा मलसँगै कोरोना पनि बोकेका हुन सक्छन् हिजोदेखि मल ल्याउनेलाई पनि रोक्न निर्देशन दिइसकेको ब्रह्मचार्यले बताउनु भयो डीआईजी ब्रह्मचार्यका अनुसार वर्षाको मौसम रहेकाले भारतीय नाकासँग जोडिएको सबै खाले खोलामा पानी उर्लिएको छ खोला छेउछेउमा खटिएका सुरक्षाकर्मीले अहिले सुरक्षित स्थानमा मर्ज गरिएको छ त्यसैले खोला तरेर आउने क्रम पनि बढेको उहाँले बताउनुभयो भारतबाट पछिल्लो समय भित्रिएकाबाट सप्तरी र पर्साका संक्रमण फेरि बढेको छ साउनेताका 12 प्रदेशमा 7 कोरोना संक्रमितको मृत्यु भइसकेको छ पर्सा र सप्तरीका बिओपी सबै इन्चार्जलाई नाकामा कडाई गर्न भनिएको ब्रह्मचार्यले बताउनुभयो विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नेपालमा COVID-19 रोग संक्रमण क्लस्टर अफ केस अर्थात् समूहमा संक्रमण देखिएको जनाएको छ यो समुदायमा संक्रमण फैलिनु अघिको अवस्था हो हाल दक्षिण र पूर्वी एसियामा नेपाल जस्तै समूहमा संक्रमण भएका मुलुकमा भारत थाइल्याण्ड मालदिव श्रीलङ्का र म्यानमार छन् यसअघि नेपालमा कोरोनाको फैलावट स्पोरोडिक केस अर्थात् फाटाफुट्टा मामिला भनेर डब्ल्युएचओले जनाउँदै आएको थियो डब्ल्युएचओले कोरोना फैलावटको स्तरलाई स्पोरोडिक केस क्लस्टर अफ केस र अन्त्यमा कम्युनिटी ट्रान्समिसन अर्थात् समुदायमा प्रसारण भनेर 3 तहमा परिभाषित गरेको छ हाल दक्षिण र पूर्वी एसियाको मुलुक अन्तर्गत बङ्गलादेश र इन्डोनेसियामा कोरोना संक्रमण समुदायमा फैलिसकेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो हालसम्ममा कोरोना समुदायमा फैलिएको प्रमाणित नभएको बताउनु भएको छ डब्ल्युएचओले नेपाललाई ठाउँ विशेषमा कोभिडको केस भन्ने सूचित राखे पनि राखेको उहाँले उल्लेख गर्नुभयो तर स्वास्थ्य मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग भने समग्र देशलाई हेर्दा हामी कहाँ कम्युनिटी ट्रान्समिसन भन्दा अगाडिको अवस्था भन्न सकिन्छ तर केही क्षेत्र विशेषका लागि कम्युनिटी ट्रान्समिसनकै अवस्था हो उहाँले पर्सा र सप्तरीमा भएको संक्रमणतर्फ संकेत गर्नुभएको हो उहाँको अनुसार जुन समुदायमा फाटाफुट्टा रूपमा कोरोना देखिएको छ त्यहाँ भएका समूहहरूमा संक्रमणको जोखिम पनि उच्च देखिएको छ
चीनले कोविड 19 संक्रमणलाई परास्त गर्न सबैभन्दा पहिले छिमेकी मुलुकहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल, अफगानिस्तान र पाकिस्तानका परराष्ट्र मन्त्री सहितको भिडियो कन्फरेन्समा हिजो चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले कोरोना रोकथाममा छिमेकीहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्रका एक प्रतिनिधिका अनुसार सो छलफलमा वाङले चीनले भविष्यमा कोरोना भाइरसको भ्याक्सिन ल्याए छिमेकी मुलुकहरूलाई प्राथमिकतामा राखेर सहयोग गर्ने बताउनु भएको थियो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न नेपाल र चीनबीच लगातार उच्चस्तरीय संवाद र सहकार्य भइरहेको छ। वाङले नेपाल, पाकिस्तान र अफगानिस्तानलाई आवश्यक परे स्वास्थ्य सामग्री पनि सहयोग गर्ने बताउनुभयो। नेपालमा 70% भन्दा बढी व्यक्ति कोरोना भाइरसको संक्रमणबाट निको हुनुलाई राम्रो उपलब्धि मानेको उहाँले बताउनु भएको छ। कन्फरेन्समा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीन सरकारको सहयोगप्रति धन्यवाद दिँदै सम्पूर्ण मुलुकहरू एकजुट भई कोरोना भाइरसलाई पराजित गर्नुपर्नेमा एक हुनुपर्नेमा जोड दिनुभयो। नेपालको राजनीतिक तथा प्रशासनिक भूभाग अन्तर्गत रहेको गुन्जी, कालापानी, लिम्पी या धुरालाई आफ्नो क्षेत्र उल्लेख गर्दै सो क्षेत्रमा नेपाली गुट समूह अवैध रूपमा घुसपेट गरिरहेको भन्दै सो आगमनबारे सूचना दिन दार्चुला स्थित भारतीय प्रशासनले दार्चुला जिल्ला प्रशासन कार्यालयलाई ध्यानाकर्षण पत्र पठाएको छ। उत्तराखण्ड राज्यको पिथौरागढ जिल्ला दार्चुला तहसिल कार्यालयका उपजिल्लाधिकारी अनिल कुमार शुक्लाले सीमावर्ती दार्चुलाका प्रमुख जिल्लाधिकारीलाई सम्बोधन गर्दै पत्र पठाएका हुन्। परराष्ट्र मन्त्रालयले भने दार्चुला जिल्ला प्रशासनलाई भारतको स्थानीय तहले लेखेको पत्रबारे औपचारिक जानकारी नभएको जनाएको छ। मन्त्रालयका एक उच्च अधिकारीले गृह मन्त्रालयमा बुझेर मात्रै यसबारे जानकारी दिन सकिने प्रतिक्रिया दिएका छन्। तर गत असार 30 लेखिएको सो पत्रबारे गृह मन्त्रालय तथा दार्चुला जिल्ला प्रशासन कार्यालय भने जानकार छ। पत्रको विवरण र आशयबारे जानकारी भए पनि भारतीय प्रशासनले भने झैं लिम्पिया धुरासम्मको नेपाली भूभागमा नेपाली नागरिक आगमनबारे भारतलाई जानकारी दिइरहनु नपर्ने दार्चुला जिल्ला प्रशासनको बुझाइ छ। दार्चुलाका प्रमुख जिल्लाधिकारी शरद कुमार पोखरेलले कान्तिपुरसँग भन्नुभयो, केही दिन पहिले नै नेपालीको आगमनबारे सूचना दिन आग्रह गरिएको पत्र प्रशासनलाई आएको छ। सो क्षेत्रमा नेपाली नागरिक गएको बारे भारतलाई सूचना दिन मैले आवश्यक ठानेको छैन। हाम्रो भूमिमा नेपाली नागरिकलाई आवाजावत गर्न नेपाल सरकारले कुनै प्रकारको प्रतिबन्ध लगाएको छैन। यस्तो ठाउँमा जुनसुकै नेपाली नागरिक स्वतन्त्रतापूर्वक जान पाउने ग्यारेन्टी नेपालको संविधानले गरेको छ। केही स्थानीय व्यक्ति काम विशेषले गएको हुन सक्ने बताउँदै प्रमुख जिल्लाधिकारी पोखरेलले दार्चुला जिल्लाभित्र प्रशासनको अनुमति लिएर जानुपर्ने कुनै भूगोल नभएकाले भारतको स्थानीय प्रशासनले लेखेको पत्रको जवाफ फर्काउनुपर्ने आधार नरहेको स्पष्ट पार्नुभयो। दुई मुलुकबीच हुने पारस्परिक कानूनी सहायता र सुपुर्दगी सन्धि तथा सम्झौतालाई लिएर परराष्ट्र मन्त्रालयले आइतबार एकाएक नयाँ धारणा सार्वजनिक गर्यो। मन्त्रालयको आधिकारिक प्रवक्ताको कार्यालयलाई उद्धृत गर्दै सार्वजनिक धारणामा कुनै पनि मुलुक वा व्यक्तिलाई भने इंगित गरिएको छैन। मन्त्रालयले सो धारणा सञ्चार माध्यमको जिज्ञासामाथि जवाफ दिने क्रममा व्यक्त गरेको दावी गरेको छ, तर कुन सञ्चार माध्यमले के सन्दर्भमा र कहिले प्रश्न सोधेको हो भन्ने खुलाइएको छैन। परराष्ट्र मन्त्रालयले भनेको छ, प्रभावकारी रूपमा अपराधलाई रोक्न र नियन्त्रण गर्न छिमेकी र अन्य मित्र राष्ट्रहरूसँग सहकार्यका लागि आवश्यकता अनुसार पारस्परिक कानूनी सहायता र सुपुर्दगी सन्धि सम्झौता गर्न नेपाल समर्थनमा छ। यसका लागि हामी आन्तरिक गृह कार्य गरिरहेका छौँ। मन्त्रालयका अधिकारीहरू नै हाल बिना प्रसङ्ग सो भनाई सार्वजनिक हुनुलाई आश्चर्य मान्छन्। यो पारस्परिक कानूनी सहायता र सुपुर्दगी सन्धि सम्झौताका विषयमा कसले के धारणाले बाहिर ल्याएको थाहा छैन, माथिको आदेशको आधारमा भएको देखिन्छ, मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग भने। सरकारले हाल सुरुमा चीनले गरेको प्रस्तावलाई मान्ने र त्यही अनुसार भारत अमेरिका लगायतले चाहे अनुसार उनीहरूसँग पनि सुपुर्दगी सन्धि गर्ने योजना रहेको संकेत दिन खोजेको देखिन्छ। परराष्ट्रका एक अधिकारीले कुनै मिडियाबाट यस सम्बन्धमा प्रश्न आएपछि मन्त्रालयले आफ्नो भनाई निकालेको बताए, तर उच्च स्रोतका अनुसार यस सम्बन्धमा कुनै मिडियाले सोधेको भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा परराष्ट्र मन्त्रालयले आफ्नो भनाई सार्वजनिक गरेको हो। स्रोतले भन्यो, सबैभन्दा पहिले चीनसँगै सुपुर्दगी सन्धि गर्नुपर्ने र त्यसको आलोचना हुन सक्ने आकलन गर्दै तयारी स्वरूप यस्तो गरिएको हो। सरकारको चीनपछि भारत र अन्य मुलुकसँग पनि सुपुर्दगी सन्धि गर्ने योजना रहेको छ। मन्त्री परिषदले राजधानीको जमलमा बनाउन लागि नेपाल राष्ट्रिय पुस्तकालय निर्माणमा रोक लगाएको छ। प्रस्तावित करिब 8 रोपानी जग्गामा
व्यापारिक प्रतिष्ठानको आँखा लागेपछि पुस्तकालय निर्माणमा ब्रेक लागेको हो। शिक्षा मन्त्रालय र पुस्तकालयका कर्मचारीले केही महिनादेखि यति समूह पुस्तकालयलाई प्राप्त सरकारी जग्गा हत्याउने चलखेलमा लागेको सुनेको पाएका थिए। त्यति बेलादेखि नै उनीहरूको मनमा शंका उब्जिएको थियो। चलखेलकै बीचमा पुस्तकालयका प्रमुख उपेन्द्र प्रसाद मैनाली निर्माण कार्य सुरु गर्नका लागि अधिकांश काम सकेर साउनभित्रै टेन्डरको सूचना प्रकाशित गर्ने तयारीमा हुनुहुन्थ्यो। अर्थमन्त्री युवराज खतिवडाले गत साउन 4 गतेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै पुस्तकालय निर्माण तत्कालका लागि स्थगित गरिएको जानकारी दिनुभयो। पुस्तकालय कर्मी सरकारको निर्णयबाट आक्रोशित बनेका छन्। मन्त्री परिषदले स्वीकृति दिएर काठमाडौँ महानगरपालिका 1 स्थित जमल राष्ट्रिय नाचघर अगाडिमा पुस्तकालय भवन निर्माणको काम सुरु भएको थियो। भवनको नक्सा पासदेखि वातावरणीय प्रभाव मूल्याङ्कन गर्न लगभग 2 करोड रुपियाँ खर्च भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक सुरु भएको 1 महिना बढी भएको छ। पहिलो बैठकबाटै एजेन्डा तय भए पनि स्थायी कमिटिका अधिकांश सदस्यहरू प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा केन्द्रित बनेपछि बैठक नै बारम्बार स्थगित हुँदै आएको छ। यो 1 महिनाको अवधिमा बैठक 1 दर्जन बढी पटक बोलाइएको छ, तर मुस्किलले आधा दर्जन पटक नेपाल नेताहरू बालवाचार छिरेका छन्। अध्यक्षद्वयले विवादित विषय मिलाउन खोजे पनि पहलले सार्थकता पाउन सकेको छैन, तर नेतृत्वलाई झकझक्याउन कम्मर कसेर लाग्नुपर्ने दोस्रो तहका नेताको पछिल्लो मौनता पनि गजबको लाग्दैछ। पार्टी सङ्कटमा छ, किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ, त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ। केही दिन अघि काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहालले आफ्नै पार्टीभित्रको विवादबारे बोलेको यही अभिव्यक्तिले नेकपाभित्रको पानी बारबारको अवस्था प्रस्ट्याउँछ। जब शीर्ष तहका नेताहरू पक्ष र विपक्षको बहसमा सडकमा नै उत्रन्छन्, तब विवादको साथ भत्कन्छ। नेकपामा पनि अहिले विवादको साथ भत्किएको छ। पार्टी एकता भएको 26 महिनासम्म पनि नेताहरू जिम्मेवारी र पदीय भागबण्डाको भुमरीमा अल्झिएपछि एकता प्रक्रियाले सार्थकता पाउने भन्दा विग्रहको बाटो सशक्त बनिरहेको पाइन्छ। विवादको जालोमा रुमलिएको नेतृत्वलाई झकझक्याउन केन्द्रीय सदस्यहरूले हस्ताक्षर संकलन लगायतका अभियान पनि नचलाएका होइनन्। तर सहमतिका नाममा बारम्बार भइरहेका अध्यक्षद्वयको बालुवाटार मिटिङले उनीहरूमा पलाएको आशाको त्यान्द्रोले तत्काल हस्ताक्षर बुझाइहाल्न दिएको छैन। नेता गणेश कुमार पहाडी, कमिटीको बैठकले फेरि समाधान गर्न सकेन भने केन्द्रीय कमिटीको बैठक बोलाएर केन्द्रीय कमिटीको बैठकबाट भए पनि समस्यालाई समाधान गरेर लैजानु पर्छ भन्ने हाम्रो भनाइ। 10 वर्षे सशस्त्र युद्ध अन्त्यका लागि सहमति गर्ने नेता हुन् या जनताले जनताका लागि बनाएको संविधानको कमा र पूर्ण विराममा सहमतिको हस्ताक्षर गर्ने नेता किन नहुन्? उनीहरू नै अहिले सिंहदरबारको घुम्ने मेषका लागि विवादको उत्कर्षमा पुग्नु आफै आश्चर्यजनक छ। हरेक विवाद निरूपणका लागि एकजनाले लचकता अपनाउनै पर्छ, तर नेकपामा को लचिलो बन्ने नेता श्याम श्रेष्ठ? मुखदर्शक बनेर बसेको स्थिति होइन, खास गरिकन शीर्ष तहमा चाहिँ सघन रूपले छलफल चलाएर यसलाई हल गर्नुपर्छ भन्ने आशय भएको हुनाले यस्तो देखिएको। संघीय सरकारको मात्र होइन, 7 मध्ये 6 वटा प्रदेश सरकारको नेतृत्व पनि अहिले नेकपाले गरिरहेको छ। स्थायी कमिटी सदस्य समेत भएकाले गण्डकी र प्रदेश 5 का मुख्यमन्त्रीहरूको काठमाडौँ आउजाउ यो बीचमा बाक्लिएको छ। मुलुककै ठूलो पार्टी र सरकारको नेतृत्वकर्ता दलभित्रको विवादले मात्र होइन, प्रधानमन्त्री सहितका नेताहरू नै विवादको भुमरीमा फसेकाले राज्य सञ्चालन समेत प्रभावित बन्दैछ। कोरोना संक्रमण मात्र होइन, बाढी पहिरोको कहर, सलहको बिगबिगी, सीमा विवाद, आज भोलि नेकपाभित्रको विवादले राज्यको प्राथमिकतामा तल झर्दै गएको भान हुन्छ। कहिलेसम्म जनता र राज्यको प्राथमिकता नेकपाको विवादमा रुमलिनु पर्ने हो? बालुवाटार र खुमलटारको विवादमा प्रत्यक्ष साक्षी बन्दै आएका स्थायी कमिटी सदस्य सुभाष नेमवाङ, म यति मात्रै भन्छु, अहिले सहमतिको विकल्प छैन। तराई मधेसदेखि हिमालसम्मका जाति भाषा धर्म संस्कृतिका जनता एक ठाउँमा उभिनु पर्छ, यो चुनौती होइन भन्नुहोस् त। पार्टी एकता अघि होस् वा एकता पछिको 26 महिना, अध्यक्षद्वयको सहमति र निर्णयमा नेकपाका दोस्रो तहका नेताहरू ढुक्क देखिन्छन्। विगतमा देखिएका विवाद पनि अध्यक्षद्वयले टेबल ठोका ठोकमा नमिलाएका पनि होइनन्। तर यो पटकको विवादमा वार या पारको रटान लागेपछि सहमतिको बिन्दु भेटिन सकेको छैन। दुवै अध्यक्षलाई एउटै कोठामा थुनेर सहमति नगरी बाहिर ननिस्किनु भन्ने शीर्ष नेताहरू अहिले पक्ष र विपक्षमा नाराबाजी गर्दैछन्।
जसले सहमति खोज्ने नेकपा भित्रको प्रयासलाई भ्यागुतोको धारणी बनाउँदैछ। समृद्ध नेपाल र सुखी नेपालीको सपना बाँडेर सिंहदरबार छिरेका नेताहरू राष्ट्र र पार्टीको भविष्यको नाममा आफ्नै दुनो सोच्याउन दैनिक वाकयुद्धमा उत्रनु कतै जनमतको अपमान त होइन? रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ। कान्तिपुर सविस्ता। राप्रपा नेता सुनिल बहादुर थापा सहितको कङ्ग्रेस प्रवेश यस्तो बेला हुँदैछ जहाँ आसन्न महाधिवेशनलाई लिएर नेताहरूबीच नेतृत्वको लडाईँ चलिरहेको छ। यही बेला अर्को संयोग थपिएको छ, पार्टीका पुराना नेतामाथि कारवाही। एकातिर गोविन्द राज जोशी, पुष्करनाथ ओझा र रामबहादुर विष्टलाई पार्टीबाट निष्कासन गरिएको छ। अर्कोतर्फ राप्रपाबाट सुनिल बहादुर थापा सहितका नेताहरूलाई आजै पार्टीमा प्रवेश गराइँदैछ। थापालाई सहमहामन्त्री र अरू पाँच नेतालाई केन्द्रीय सदस्य दिएर राप्रपा नेताहरूलाई भित्र्याउने तयारी भइरहँदा जोशी ओझा र विष्टमाथि भएको कारवाही प्रति भने पार्टीमा असन्तुष्टि बढेको छ। आफ्ना पार्टीका नेतालाई कारवाही गरेर अर्को पार्टीबाट भित्र्याउँदा कार्यकर्तामा नकारात्मक सन्देश जाने भन्दै अर्जुन नरसिंह केसी, शेखर कोइराला, मिनेन्द्र रिजाल लगायतका नेताहरूले असन्तुष्टि जनाएका छन्। थापाको कङ्ग्रेस प्रवेशको चर्चाले राप्रपाको समेत जग हल्लाएको छ। उहाँको कङ्ग्रेस प्रवेशसँगै राप्रपाका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको राजनीतिक विरासत पनि अन्त्य हुने भन्दै अध्यक्ष कमल थापाले दुई दिनअघि ट्विट गर्नुभएको थियो। उहाँले सुनिललाई पिताको मौलिक विचारको रक्षाका लागि राप्रपा नछाड्न पनि अपिल गर्नुभएको थियो। उनै यीलाई बसन्तपुर दरबार स्क्वायरमा भेटियो हिजो अनसनको दशौं दिनमा। मूलभूत माग उही हो, राज्यले कोभिड 19 को सबल व्यवस्थापन गर्नुपर्ने। पाटनको सत्याग्रहमा पुकार बम साथमा थिए यस पटक समाइरा श्रेष्ठ। त्यति बेला 12 दिनमा स्वास्थ्य मन्त्रालयसँग 12 बुँदे सहमति भएपछि यी र पुकारले अनसन तोडेका थिए। समय बित्यो तर सम्झौता पालना भएन। यीले भने नागरिकको जीवन जोखिममा छ, सरकारले तदारुकताका साथ काम गर्नु पर्यो, समयमा लापरवाही गर्यो, हामीसँगको सम्झौता पनि व्यवस्था गरियो, फेरि सत्याग्रह थाल्नुको विकल्प भएन। अघिल्लो पटक असार 17 गते पाटन दरबार स्क्वायरमा भेटिँदा अभियान त यीले पानी समेत नखाई अनसन बसेको 6 दिन भएको थियो। जसोतसो बोल्थे तर बोल्दा बोल्दै रोकिन्थे, अन्तर्वार्ता बीचमै रोक्नु परेको थियो। स्वास्थ्य स्थिति नाजुक भएपछि त्यसको पर्सिपल्ट उनलाई अस्पताल भर्ना गरिएको थियो। मौसमको टुङ्गो छैन, कहिले मुसलधारी हुन्छ, कहिले टन्टलापुर घाम लाग्छ। घाम लाग्दा त तै विषेक खप्न सकिन्छ, पानी पर्दा बिजोक हुन्छ। अनसनरत स्थलमा पानीको आहाल जम्छ। धन्न अहिलेसम्म पानीबाट उनीहरू सुत्ने ओछ्यान जसोतसो जोगिएको छ, तर दुवैको स्वास्थ्य कमजोर बन्दैछ। 5 दिनबाट स्लाइन पानी लगाएकाले पाटन सत्याग्रह झैँ यीले बोल्नै नसक्ने अवस्थामा छैनन्। तर अनुहार सुक्खा देखिन्थ्यो, दुब्लाएका छन्। पाटनमा अनसन बस्दा नै शरीरको तौल 7 किलो घटिसकेको छ। राष्ट्रसङ्घले तोकेको मापदण्ड अनुसार बन्दोबस्तीका सामान खरिद तथा व्यवस्थापन समयमै गर्न नसकेपछि सशस्त्र प्रहरी बल एपिएफले दक्षिण सुडान स्थित दुईटा फर्म पुलिस युनिट एएफपियु मिसनबाट 42 करोड रुपियाँभन्दा बढी रकम गुमाएको छ। एएफपियुले प्रयोग गर्ने सामानको खरिद, व्यवस्थापन, मर्मत लगायतका काम समयमै गर्न सकेको भए यो रकम गुम्ने थिएन। राष्ट्रसङ्घले शान्ति मिसन अन्तर्गत युनाइटेड नेसन्स मिसन अफ साउथ सुडान मातहत राजधानी जुवा र अर्को सहर बोरमा तैनात एपिएफका दुई युनिटले 6 वर्षमा 35,35,985 अमेरिकी डलर नोक्सानी बिहोरेको हो। यी दुई मिसनमा 320 सशस्त्र प्रहरी तैनात थिए। तत्कालीन वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले 2070-71 ताका नेटवर्किङ व्यवसायबाट ठगी भएको प्रमाणसहित क्षतिपूर्ति दावी गर्न सर्वसाधारणलाई सूचना निकाल्यो। सूचना आए लगतै हजारौं सर्वसाधारणले ठकिएको उजुरी दर्ता गराए। उनीहरूले करिब 5 करोड रुपैयाँको माग दावी गरे तर क्षतिपूर्ति नपाउँदै प्रतिवेदन हरायो। विगतमा ठगीमा परेका सर्वसाधारणले क्षतिपूर्ति नपाउँदै त्यस्तै कम्पनीलाई फेरि वैधता दिइयो। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 अनुसार वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले असार 16 गते इजाजत वितरण गर्न सुरु गरेको छ। इजाजत पाएका कम्पनीले विगतमा नेटवर्किङ व्यवसाय गरेर उपभोक्ता ठगी गरेको भेटिए पनि विभागमा हुन्छ। पिरामिड शैलीको कार्य, विज्ञापन र प्रशिक्षण गरेको भन्दै आलोचना भएपछि विभागले इजाजत पाएका 7 मध्ये नेचर हर्ब्स इन्टरनेसनल प्रालीलाई मात्र स्पष्टीकरण सोध्यो। तीन दिने स्पष्टीकरण सोधेको विभाग 4 दिन सोही कम्पनीका कर्मचारीलाई प्रशिक्षण दिन पुग्यो। ऐनको दफा 3 मा इजाजत पत्र प्राप्त नगरी कसैले पनि तोकियो
सकिएका वस्तुको प्रत्यक्ष बिक्री तथा वितरण सम्बन्धी कार्य गर्न वा गराउन नहुने उल्लेख छ। दफा एघारमा पिरामिडमा आधारित व्यवसाय गर्न नहुने भनिएको छ, तर व्यवसायीले इजाजत बिनै निर्वाध रूपमा नेटवर्किङ व्यवसाय गरे पनि सरकारवाला निकायले चासो दिएका छैनन्। ती बुदामा यस्ता उदाहरण मात्रै उल्लेख छ। प्रत्यक्ष बिक्रीका नाममा विगतमा लाखौं सर्वसाधारण ठगिएका थिए। हर्बो आइबोस युनिटी लगायत कम्पनीका नाममा ठगी गरेका व्यक्तिले सञ्चालन गरेका कम्पनीले इजाजत अनुमति पाए पनि सरकारी निकायबाट कुनै छानबिन भने गरिएको छैन। चितवन राष्ट्रिय निकुञ्जमा खटिएका सेनाको कुटाइपछि निधन भएका राप्ती नगरपालिका दुई पिप्ले मिलनटोलका राजकुमार चेपाङको हिजो पोस्टमार्टम भएको छ, तर उनका परिवारले सब बुझेका छैनन्। हिजो काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भए पनि प्रतिवेदन नआएको भन्दै आफन्तहरू सब नबुझी चितवन फर्किएका छन्। निकुञ्जको सीमाभित्र पर्ने जिउडी खोलामा घुङ्गी टिप्दै गरेका बेला साउन एकमा राजकुमार सहित मिलनटोलका सातजनालाई सेनाले पक्राउ गरी कुटपिट गरेको थियो। त्यसको एक सातापछि गत बुधबार राजकुमारको मृत्यु भएको थियो। टुटल र पछाउ जस्ता राइट सेयरिङ कम्पनीहरूको पञ्जीकरण गरी सञ्चालन गर्न सरकारले कानून बनाउने भएको छ। कानूनमा यस्तो सेवा सम्बन्धी व्यवस्था नभएको भन्दै पटक पटक सरकारी निकायको तारो बन्दै आएका राइट सेयरिङ कम्पनीलाई संघीय सवारी यातायात तथा व्यवस्थापन विभाग व्यवस्थापन विधेयकमा अनुमति दिने प्रस्ताव गरिएको छ। टुटल र पठाउ जस्ता सेवा प्रदायकलाई व्यवस्थित गर्ने गरी कानून बनिरहेको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोभिड 19 का कारण पुनर्स्थापित हुन समय लाग्ने होटल लगायतका पर्यटन क्षेत्रका उद्योगी व्यवसायले कर्जाको सामान किस्ता र ब्याज भुक्तानीका लागि दुई वर्षसम्म म्याद पाएका छन्। मौद्रिक नीतिको व्यवस्था कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कले हिजो जारी गरेको निर्देशनमा सो व्यवस्था गरिएको हो। राष्ट्र ब्याङ्कले क्षेत्रगत आधारमा कोभिडबाट प्रभावित ऋणीलाई न्यून, मध्यम र अति प्रभावित गरी तीन वर्गमा वर्गीकरण गरेको छ। यसमा न्यून प्रभावितलाई 6 महिना, मध्यमलाई 9 महिना र अति प्रभावितलाई 1 वर्ष म्याद थप गरिएको छ। अति प्रभावित मध्ये पनि होटेल लगायत पर्यटन क्षेत्रका ऋणलाई थप 2 वर्ष म्याद थप्न राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। 60 मेगावाटको खिम्ती जल विद्युत आयोजनाको आधा स्वामित्व नेपाल विद्युत प्राधिकरणमा ल्याउने म्याद गुज्रिएपछि अन्तरिम विद्युत खरिद बिक्री सम्झौता पीपीएका लागि सरकार र प्रवर्धक कम्पनीबीच वार्ता जारी छ। अन्तरिम पीपीएको दर सम्झौता नजिक पुगेको वार्तामा सहभागी स्रोतको भनाइ छ। प्राधिकरणमा आधा स्वामित्व फर्काउने म्याद गुज्रिएपछि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले तत्कालका लागि अन्तरिम पीपीए गर्ने प्रस्ताव गरी प्रवर्धक हिमाल पावर कम्पनीलाई प्रस्ताव पठाइएको छ। खिम्तीको आयोजना विकास सम्झौतामा व्यावसायिक उत्पादन सुरु गरेको 20 वर्षमा आयोजनाको आधा स्वामित्व प्राधिकरणलाई निशुल्क दिने र नयाँ खरिद सम्झौता गर्ने व्यवस्था छ। खिम्ती आयोजनाले सन् 2011 जुलाई 11 देखि व्यावसायिक उत्पादन थालेको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका नेता किम जोङ उनले अब आफ्नो मुलुक आणविक रूपमा सशक्त भएकाले कुनै पनि युद्ध नहुने बताउनु भएको छ। जुनसुकै मुलुकबाट धम्की आए पनि उत्तर कोरिया मुलुकको सुरक्षा गर्न सक्षम रहेको नेता उनले दावी गर्नुभयो। कोरियाले युद्धको 67 वार्षिक उत्सव मनाइरहँदा नेता उनले पूर्ण शक्तिमा हतियार विकास गरिरहेको बताउनु भएको छ। कुनै पनि सैन्य खतराको सामना गर्न उत्तर कोरिया सक्षम रहेको नेता उनको भनाइ छ। प्योङयाङका आणविक कार्यक्रम स्थगित गर्दै उत्पादन केन्द्र बन्द गर्ने अमेरिका ले भन्दै आए पनि नेता उनले यस्तो बताउनु भएको हो। अब खेल प्रसंग। नेपाल खेलकुद परिषद राखेपाको कार्यकारी प्रमुखमा निवर्तमान सदस्य सचिव रमेश कुमार सिलवालले पुनः नियुक्ति पाउनु भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले सिफारिसमा परेका 3 जना मध्येबाट सिलवाललाई 4 वर्षका लागि नियुक्त गरेको हो। हालै लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077 का कारण 1 वर्षमै पदमुक्त भएका सिलवाल नयाँ ऐनमा व्यवस्था भए अनुसारको प्रक्रिया पूरा गरी पुनः नियुक्त हुनुभएको छ। संघीयता अनुकूल हुने गरी गरिएको खेलकुद ऐनको पहिलो कार्यान्वयनमा सदस्य सचिवको छनौटा प्रक्रिया प्रतिस्पर्धात्मक विधिबाट गरिएको हो। शिक्षा व्यवसाय तथा लामो समयदेखि क्रिकेटमा सक्रिय सिलवालले गत वर्षको असार 23 गते राखेपाको 18 सदस्य सचिवका रूपमा कार्यभार सम्हाल्नु भएको थियो। यसैबीच राखेपाका सदस्य सचिव नियुक्ति प्रक्रिया कानून सम्मत नरहेको भन्दै खारिज गर्न सर्वोच्च अदालतमा रिट परेको छ। अन्तरिम आदेश माग गरिएको रिटको सुनवाई आज हुँदैछ। पूर्व खेलाडी तथा प्रशिक्षक सिन्धुलीका टीका दत्त दाहालले साउन 8 गते सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो।
अब मौसम मुलुकका अधिकांश स्थानमा आज वर्षा हुने जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। दिउँसो सबै प्रदेशका केही स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम सक्रिय रहेका कारण अझै तीन दिनसम्म वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:55 हुनेछ। केवी रगी 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। अवस्थ नेपालसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8:00 डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।